विद्यालयको पहिलो दिन। प्रिन्सिपल सरलाई कक्षामा देखेपछि साथीले कक्षामा जाऊ भन्दा म जान्न होला। शङ्कर सरले क्विज पढ्न दिँदा हामीहरूले उल्टो उल्टो पढेपछि हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो साथी छन्। हाम्रो बाबु साह्रै नै चलाखा, घर बेचेर हात पारे बिस्ताखा। सधैँ हँसिलो अनुहार लिएर आउने विशाल सर एक्कासी रिसाएको अवस्थामा कक्षा प्रवेश गरेपछि बबिता मिसले गृह कार्य नगर्दा कर्के नजरले लाएपछि हामीले पकाउँदा पढ्न दिएको कुरा नपढेर सपना मिसको पिटाइ खाएपछि आमा तिम्रो काखु भन्दा पर भने जस्तो काउँदो रहेछ र सुकन्या म्यामको आँखा छलेर खेल्न थालेपछि साथीहरूसँग छुट्टीमा घुम्न जाने प्लान बनेपछि हामीले सरको पिटाइ खाएपछि अभिभावकसँग सरका कुरा आउँदा यति साह्रै होइन नि टुटेको, होइन नि टुटेको, मुख सुषमा म्यामको पिरियडमा हामीहरूले हल्ला गरेपछि शुक्रबार हुने कार्यक्रममा साथीले हारेपछि हामीले पकाउनु पर्दा सुनिल सरले नेपालीमा बोलेको देखेर अङ्ग्रेजी बोल्न लगाएपछि Today I stand here with a dream of building a new power, with a fire of hope and passion burning within me. But my heart is heavy because this dream seems to be slipping away. Rise and shine, futures of this upcoming imperial empire. गणेशले कम्प्युटर ल्याब लैजाँदा आफ्नो पालो रन परेपछि विशाल सरलाई लौन सर एउटा प्रशंसा गरिदिनु पर्यो भनेपछि रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी सपना मिसले टिचर अफ द इयरको अवार्ड पाएपछि Big salute to you. Many congratulations, sir, ma'am. कक्षा 8 सकिएपछि विद्यालय छोड्नु पर्दा विद्यालयबाट निस्किएको लामो समयपछि साथीसँग भेट हुँदा स्कूल लाइफ का फर्स्ट दिन हमें याद हो या ना हो, मगर लास्ट दिन हमेशा याद रहेगा। वो फेयरवेल पार्टी, कुछ दोस्त और साथी, वो उदास सा दिल और बहुत सारी मस्ती। वो टीचर्स बहुत याद आते हैं जो हमें हमेशा डांटते थे। कुछ ऐसे भी थे जो अपने बच्चों की तरह हमें मानते थे। स्कूल का क्लासरूम, क्लास के सारे दोस्त अक्सर हमें याद आते हैं। वो जो मुस्कुराते हुए बीते थे सारे दिन, यादें बनकर हमें सताते हैं। सुन्दर प्रस्तुतिको लागि धेरै सम्मान गरिदिनको लागि कक्षा 6 र 7 का विद्यार्थी भाइलाई विशेष धन्यवाद अर्पण गर्दै जोरदार तालीले सम्मान गरिदिनको लागि
म